त्यसले खुद को सन्देश दियो हिजो एकता भएको थियो आज फेरि विभाजन भयो सामान्यतया र त्यसको अन्तर्यमा हेर्यो भने राजनीतिक पार्टी आत्मनिर्णयको अधिकार अपहरण भएको र अब नेपालमा राजनीतिक पार्टीहरू स्वतन्त्र हुन् वा अधीनस्थ हुन् अरू संस्थाहरूका भन्ने कुरा गम्भीर प्रश्न उठेको छ राजनैतिक प्रकृतिको निर्णय अदालतले गर्यो त्यो राजनैतिक प्रकृतिको निर्णय र माग दाबी भन्दा बढीको निर्णय बेठिक हो तर अदालतले निर्णय गरिसकेको हुनाले त्यो बेठिक भएको कुरा विरोध गर्दै अदालतको फैसलालाई कार्यान्वयन गर्ने एउटा समझदारीका आधारमा पूर्व पार्टीहरू सञ्चालन गर्नुपर्ने आवश्यकता भएको जुन अहिले दाहाल नेपाल पक्ष छुट्टिसकेपछि अहिले पूर्व माओवादी केन्द्रका पार्टीका अहिले मन्त्रीहरूको भविष्य चाहिँ के हुन्छ अब उनको भविष्य उनीहरूले के सोच्छन् त्यही हुन्छ उनीहरूको भविष्यको मैले के अरे निर्धारण गर्न सक्ने म कुनै भावी नै होइन त्यस कारणले उहाँहरूलाई सोध्नु होला भोलिको जुन प्रतिनिधि सभा बैठकमा यहाँहरू कसरी उपस्थित हुँदै हुनुहुन्छ त्यसको लागि हामी रणनीति भोलि बनाएर भोलि 11 बजे हाम्रो बैठक छ त्यो बैठकमा तय गरेर अनि हामी जानेछौँ धन्यवाद।